आदममा तपाईँ र म गिर्यौँ, राइट? तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा तपाईँ र मलाई फेरि पुनः स्थापना गर्नुभयो उहाँसँगको रिलेसनमा। अनि यसैले आज तपाईँ र मेरो डाइरेक्ट परमेश्वरसँग एक्सेस छ। हामी डाइरेक्ट परमेश्वरसँग प्रार्थना गर्छौँ। अहिले तपाईँलाई कन्डेम रोमियो 8:1 यसरी जो ख्रीष्टमा छ उसलाई कुनै दण्डको आज्ञा छैन। ख्रीष्टमा हुनेलाई परमेश्वरले दण्ड दिँदैन भने तपाईँ आफै चाहिँ को हो? म आफै चाहिँ को हो? आफैले आफैलाई दण्ड दिने अनि जज गर्ने। पतरसलाई परमेश्वरले कसरी रिस्टोर गर्नुभयो? पतरस येशू ख्रीष्टलाई इन्कार गर्ने व्यक्तिलाई ख्रीष्टले सबैभन्दा फर्स्ट प्रिचिङ गर्न परमेश्वरले दिनुभयो मौका। अयुबको सुदिन फर्काउने परमेश्वर अनि नामानको हरेक कुरा हिल गर्ने परमेश्वरले आज के तपाईँ मेरो सुदिन फर्काउनुहुन्न? आज नामानको हरेक रोगलाई चङ्गाइ गर्नुहुने 12 वर्षदेखि गर्भवती स्त्रीको त्यो रोगलाई निको गर्नुहुने परमेश्वरले के तपाईँ र मेरो आज हेल्थलाई रिस्टोर गर्नुहुन्न परमेश्वरले? सो आजको दिनमा पनि तपाईँ र म के पाउँछ भने चाहिँ एभ्री टाइम जब तपाईँ र म प्रभुदेखि टाढा हुन्छौँ, राइट? तपाईँ र म बाइबल पढ्दैनौँ, प्रभुको बाटोमा हिँड्दैनौँ एभ्री टाइम, है? अलवेज प्रभु के हुनुहुन्छ? उहाँ चाहिँ तपाईँलाई मसँग सम्बन्ध बनाउन उहाँ रेडी हुनुहुन्छ। उहाँले पास्टर्सलाई युज गर्नुहुन्छ, उहाँले मिसनरीलाई युज गर्नुहुन्छ। जब आदमसँग गिरेको थियौँ त्यति बेला त परमेश्वरले फ्रीमा आफ्नो पुत्रलाई बलि दिइकन उहाँको धार्मिकता हामीलाई दिइकन पूर्ण स्थापना गर्नुहुन्छ भने के आउने दिनहरूमा उहाँले मलाई फेरि पूर्ण स्थापना गर्नुहुन्न? निश्चय नै गर्नुहुन्छ। हामीहरू वचनमा जानेछौँ सिधै, ओके? सन्चै हुनुहुन्छ सबैजना? सुन्नुहुँदैछ है? सुन्नु भएन भने पनि अझै भोल्युम तपाईँको कानको भोल्युम खोल्नुहोस् है अलिक जोडले। सबैजना सन्चै हुनुहुन्छ? प्रभुलाई धन्यवाद होइन सबैभन्दा पहिला कि आजको दिनमा फेरि पनि हामीहरू यस ठाउँमा आएर प्रभुलाई आराधना गर्न सक्यौँ, धन्यवाद दिन सक्यौँ होइन। सबैभन्दा बेस्ट, सबैभन्दा खास धन्यवाद के दिनु छ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई आज सुरक्षित राख्नुभएको छ है, किनकि हामी साउथ सिक्किममा छौँ ओके। सो हामीलाई थाहा छ अहिले हाम्रो सिक्किममा है नर्थदेखि लिएर इस्ट मल्लीसम्म के भइरहेको छ है। अनि यस अफकोर्स हामीले प्रार्थनामा राखिरहेको छौँ उनीहरूको लागि। अनि हामीले भन्दा पनि असल सान्त्वना अनि असल रेस्टोरेसन परमेश्वर उनीहरूलाई गर्नुहुँदछ है। तर आज तपाईँ र मेरो भाकिरहेको छ उनीहरूको लागि हामी प्रार्थनामा हामी परमेश्वरसँग इन्टरसेसन हामीहरू गर्छौँ है। प्रभुलाई धन्यवाद होस् आज सबै मण्डलीहरू यसरी देख्नु पाउँदाखेरि हाम्रो नयाँ जो आउनुभएको छ परिवार उहाँको लागि पनि धेरै धन्यवाद है। प्रभुले ल्याइपुऱ्याउनु भएको छ, एकदम वेलकम छ जेजिएफ चर्चमा है। अनि यसरी हामीहरू बढ्दै जाउँ, एक दुसरालाई प्रभुमा बनाउँदै जाउँ है। जो छोडिएको छ हामीहरूलाई तान्दै ल्याउँ प्रभुमा होइन, आमेन। ओके हुन्छ, मसँग तपाईँले एउटा वचन खोलिदिनुहोस् जेनेसिस है उत्पत्तिको 3 अध्यायमा खोलिदिनुहोस् न है। 3:19 कसैले जोडले पढिदिनुहोस् न है। 3:19 उत्पत्ति 3:19 हामीहरू पढ्नेछौँ, एक वर्ड्सलाई हामी रिड गर्नेछौँ। उत्पत्ति 3:19 कसैले मलाई जोडले पढिदिनुहोस् न है। ओके, सो त्यहाँदेखि त्यसको अलिकति अगाडि पनि हामी पढ्नेछौँ। के पढ्नेछौँ भन्दाखेरि 3:11 पढिदिनुहोस् न। भन्यो ओके, के भन्छ 3:11 उहाँले सोध्नुभयो तँ नाङ्गे छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भने मैले तँलाई आगे दिएको थिएँ, के तैँले त्यो खाइस् भनेर येशू ख्रीष्टले परमेश्वरले आदमलाई सोध्दैछ है। त्यहाँदेखि स्टोरी हामीलाई थाहा छ, आदमले त्यसलाई दोष त्यसले त्यसलाई दोष एक दुसरालाई दोष लाउन थालेको छ। यो अलिक हल्लिँदैछ है, केही छैन। अनि अझै एउटा भर्स हामी पढ्नेछौँ है, यशाया 40:31 पनि तपाईँहरूले पाउनुभयो भने जोडले पढिदिनुहोस् न। यशाया 40:31 हामी पढ्नेछौँ। ओके ओके, यहाँ यस्तो लेखेको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन् है। परमप्रभु आशा गर्नेहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुनेछ?
गरुड चाहिँ चिल चाहिँ कसैको बाइबलमा है माथि माथि उहाँले स्ट्रेन्थ है उहाँले बल ताकत सबै कुरा रिस्टोर गर्नुहुनेछ ओके आउनुहोस् हामीहरू छोटो प्रार्थना गर्नेछौँ ओके परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको लागि जसरी प्रभु आज तपाईँले हामी सबैजनालाई सुरक्षित राख्नुभयो आजको दिनसम्म अनि आज हामीहरू तपाईँको वचन सुन्न यस ठाउँमा आएका छौँ हामीले गरेको स्तुतिले आज तपाईँ उचालिनु भएको छ अनि हाम्रो सारा आदर अनि प्रशंसा तपाईँले लिनुभएको छ भने हामी विश्वास गर्छौँ प्रभु यीशु मसीहमा हामी वचन सुन्न गइरहेको छौँ राजाको वचनद्वारा प्रभु यीशु तपाईँ बात गर्नुहोस् हामी प्रत्येकको हृदयमा पवित्र आत्मा तपाईँ बात गर्नुहोस् र तपाईँले जुन कुरा हामीलाई दिन चाहनुहुन्छ प्रभु यीशु आज मण्डलीको हरेकको हृदयमा आज तपाईँले त्यस कुरा त्यस मन्नाले भर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ पवित्र आत्मा वचनको समय हामी तपाईँको हातमा समर्पण गर्छौँ प्रभु यीशु मसीह यस समयलाई तपाईँले लिनुहोस् तपाईँको उपस्थिति हामी चाहन्छौँ प्रार्थना गर्छौँ यीशु मसीहको नाममा आमेन आमेन ओके 1948 मा है 1948 मा ओके यो कुरा म क्लासमा बार बार भन्ने कुरा गर्दछु है 1948 मा जब इजरायल देश एज अ कन्ट्री युनाइटेड नेसन्स अमेरिकाले सबैले के गर्यो 1948 मा ओके इजरायल चाहिँ अब एउटा देश हो कन्ट्री हो भनेर डिक्लेयर गर्यो अनि देश बन्यो इजरायल देश बन्यो ओके त्यसको बाददेखि इजरायल बनिँदै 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 आएको हामी देख्छौँ हरेक इकोनोमिकमा फाइनेन्सियलमा हरेक कुरामा डेभलपमेन्ट हुँदै आएको हामीले देख्छौँ प्रभुको आशिष है सो जब इजरायल देश कन्ट्री बन्यो त्यहाँदेखि कति धेरै देशहरू कतिवटा देशहरूले खुसी मनायो ओके तर म्याक्सिमम देशहरूले के गर्यो इजरायल फेरि देश बन्यो भनेर उनीहरू खुसी मनाएन रिसायो है मन परेन उनीहरूलाई स्पेसली उनीहरूको नेबरिङ है छेउछाउको देशहरूले उनीहरूलाई मन पराएन कि इजरायल यहुदीहरू फेरि पनि देश बनेको छ भनेर म्याक्सिमम अरेबियन्स अरब कन्ट्रिजहरूले मन पराएन है कि उनीहरूको दुश्मन फेरि देश बन्यो भनेर है लाइफमा है जीवनमा तपाईँ र मेरो जीवनमा पनि कोही बेला समटाइम्स किनभने धेरैपल्ट भनौँ जब तपाईँ र म एउटा मानिस है एउटा मान्छे जब हामी गिरेको ठाउँबाट हामी बनिन्छौँ नि फेरि रिस्टोर ब्याक हुन्छौँ नि है पहिलाको नर्मल कुरामा अनि असल कुरामा तपाईँ म फेरि ब्याक हुन्छौँ नि त्यतिखेर धेरै मानिसहरूलाई मन पर्दैन त्यो कुरा है धेरै मानिसहरूलाई त्यो कुरा मन पर्दैन तर तपाईँ र मलाई मनपर्छ तपाईँ र मेरो फ्यामिलीलाई मनपर्छ राम्रो कुरा है तर धेरै मानिसहरू यस्तो हुन्छ संसारमा है सोसाइटीमा तपाईँ र मेरो वरिपरि कि तपाईँ र म फेरि बनिएको त्यो कुरा मन पराउँदैन ओके सो लेट्स आज हामीहरू के हेर्नेछौँ भने चाहिँ रेस्टोरेसनको बारेमा हेर्नेछौँ है पुनर्स्थापनाको बारेमा के को बारेमा पुनर्स्थापनाको बारेमा रेस्टोरेसनको बारेमा हामी हेर्नेछौँ यस रिसेन्टली हाम्रो सिक्किममा के भयो एउटा जुन चाहिँ फ्लड आएको छ त्यसले गर्दाखेरि के भएको छ धेरैजनाको कसैले धेरै लाइफ गुमाएको छ कसैले के गुमाएको छ कसैले धेरै कुरा गुमाएको छ है यो झन् अलिक अर्को अलिक क्लियर छ है कसैले घर गुमाएको छ कसैले सुँगुर गुमाएको छ कसैले के धेरै कुरा गुमाएको छ होइन अनि उनीहरूको सिचुएसन अहिले कस्तो छ अनि यो सिचुएसनबाट अब फेरि रिस्टोर हुनु ब्याक हुनु है फेरि नर्मलमा आउनु फेरि पुनर्स्थापना हुनु समय लाग्दछ है अनि जीवनमा पनि धेरै कुरा तपाईँ र मेरो कतिवटा कुरा भत्केको हुँदछ है तपाईँ र म आफै पनि कोही बेला भत्केको हुन्छौँ होइन त्यहाँबाट बनिनु कोही बेला हामीलाई समय पनि लाग्छ कोही बेला हामी बनिँदैन पनि फेरि हामी बनेर आउँछौँ पनि है यो एउटा के हो तपाईँ र मेरो जीवनमा हुने एउटा फ्याक्ट कुरा हामीले पाउँछौँ है अनि कोही बेला कस्तो हुन्छ भने चाहिँ कोही बेला कसैको के कुरा बिग्रिन्छ जस्तो कि हामी धेरै कुरा हामी रिस्टोर गर्नु खोज्छौँ नि है वाट्सएपको मेसेजको डिलिट भएको हुन्छ राइट हाम्रो डेटा डिलिट भएको हुन्छ मेमोरी कार्डमा करप्ट भएको हुन्छ त्यसलाई हामी फेरि रिस्टोर ब्याक गर्नु हामीहरू ट्राई गर्छौँ होइन हामीहरू खोज्छौँ त्यसलाई किनकि त्यसमा तपाईँ र मेरो एउटा दामी चाहिने डेटा हुँदछ है जो चाहिँ हामीलाई इम्पोर्टेन्ट छ त्यो कुरा हामीहरू लुज गर्न चाहँदैनौँ त्यसलाई हामी रिस्टोर गर्न चाहन्छौँ राइट ओके सो यो त के भयो हामी जीवनमा हामी सबै कुरा गर्ने रेस्टोरेसन ब्याक गर्ने है पैसा हराएर फेरि यहाँ पैसा कमाउँछौँ है कसैले हामी जब हामीहरू लुज गरी पठाउँछौँ त्यसलाई फेरि हामीहरू रिस्टोर गर्नु खोज्छौँ है यो कुरा भइरहने कुरा हो तर आज हामी वचनबाट हामी के हेर्छौँ भने चाहिँ रेस्टोरेसनको बारेमा कि परमेश्वरले चाहिँ है बाइबलमा कसरी आफ्नो जातिलाई अनि परमेश्वरले तपाईँ र मलाई कसरी रिस्टोर गर्नुभयो है
पूर्ण स्थापना गर्नुभयो है। कस्तो प्रकारले गर्नुभयो है, अनि कोलाई गरेको छ, अनि आफ्नो मानिसलाई परमेश्वरले कसरी रिस्टोर गर्नुहुन्छ, अनि किन उहाँले हामीलाई फेरि पूर्ण स्थापना गर्न चाहनुहुन्छ है, यस कुरालाई आज हामी हेर्नेछौँ। ओके, ब्याक इन द बाइबलमा जब हामी हेर्छौँ, बाइबलमा पुरा सुरुदेखि अन्तसम्म नै जेनेसिसदेखि लिएर रेभलेसनसम्म नै हामी के पाउँछौँ भने चाहिँ परमेश्वरलाई हामीले परमेश्वरको एउटा क्यारेक्टर पाउँछौँ। हाम्रो परमेश्वर चाहिँ पूर्ण स्थापनाको परमेश्वर भन्ने यस कुरालाई पाउँछौँ। ओके, पुरा बाइबलमा सुरुदेखि नै हामी देख्छौँ भने चाहिँ हरेक पल्ट घरिघरि परमेश्वरले आफ्नो जातिलाई के गर्नुभएको छ, रिस्टोर ब्याक गर्नुभएको छ, पूर्ण स्थापना गर्नुभएको छ। ओके, इक्जाम्पल्स बाइबलभरि हामीहरू पाउँछौँ। बुझ्नु हुँदैछ यहाँसम्म? बुझ्नु हुँदैछ नि है? इक्जाम्पल्स हामी बाइबलभरि पाउँछौँ। सबैभन्दा पहिला अघि हामीले पढ्यौँ जेनेसिस 3 अध्यायमा। ओके, हामी फेरि हेर्नेछौँ 3:11 है, तैँले नखानु, मैले नखानु भनेको फल तैँले खाइस् है। त्यहाँदेखि आदमले हावालाई दोष लाउँछ है, आदमले पदमलाई होइन है, ओके, आदमले हावालाई नै दोष लाउँछ, हावाले फेरि साँपलाई दोष लाउँछ है। स्टोरी हामीलाई याद छ। सबैभन्दा पहिला मानिस जातिको पतन फल है कहाँ पाउँछौँ हामीहरू? जेनेसिस च्याप्टर 2 मा हामीहरू पाउँछौँ, तपाईँलाई म 3 मा। ओके, अनि त्यहाँनिर परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ मानिसको फल सबैभन्दा पहिला त्यहाँ हामी फल गिरेको हामी देख्छौँ। त्यहाँदेखि परमेश्वरले एउटा यस्तो मजाको कुरा रेस्टोरेसन कसरी गर्छ मानिस जातिलाई फर्स्टमा भन्दाखेरि परमेश्वर आफै आउनुहुन्छ, मानिसलाई खोज्नुहुन्छ, त्यहाँदेखि एउटा भेडालाई है, एउटा भेडाको बच्चालाई मारेर त्यसको लहु बहाएर अनि त्यसको छालाले आदम र हव्वाको शरम ढाकिदिनुहुन्छ। सबैभन्दा फर्स्ट रेस्टोरेसन हामी बाइबलमा पाउँछौँ कि परमेश्वरले देखाउनु भएको प्रेम अनि परमेश्वरले मानिस जातिलाई पूर्ण स्थापना गर्नुभएको घटना हामी बाइबलमा सबैभन्दा फर्स्ट हामी यहाँ पाउँछौँ। किनकि सबैभन्दा पहिला परमेश्वरले मानिसलाई पर्फेक्ट कन्डिसनमा बनाउनु भएको थियो, कि परमेश्वरको आफ्नो स्वरूपमा उहाँलाई बनाउनु भएको थियो र मानिस गिर्यो र फेरि परमेश्वरले के चाहनुभयो? नो, म चाहन्न कि मेरो मानिस मैले बनाएको सृष्टि जसलाई म प्रेम गर्छु, स्वर्गीय दूतभन्दा पनि बेसी प्रेम गर्छु, त्यो मानिस चाहिँ गिरेकै अवस्थामा रहेको म चाहन्न। परमेश्वरको हृदय हामी त्यहाँ देख्छौँ। त्यसैले परमेश्वरले कुनै एउटा निर्दोषलाई बलि गरेर त्यसको लहु बहाएर अनि त्यसको छालाले आफूले बनाएको आफूले प्रेम गर्ने मानिसको के गरिदिएको छ? शरम ढाकिदिनु भएको छ है। त्यहाँ फर्स्ट मानिस जातिलाई परमेश्वरले रिस्टोर ब्याक है, फेरि पहिलाकै नर्मल कन्डिसनमा है, पहिला परमेश्वर जुन चाहिँ कन्डिसनमा बनाउनु भएको थियो, पर्फेक्टनेसमा बनाउनु भएको थियो है, टेम्पोरेरीको लागि परमेश्वरले मानिसलाई त्यहाँ रिस्टोर ब्याक गर्नुभयो। त्यहाँदेखि हामी अर्को स्टोरी हामी सुन्दै जान्छौँ है। त्यहाँदेखि हामी सिधै हामी न्यायकर्ताको टाइममा हुन् है। ओके, यतिखेर के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको थियो? म तिमीलाई प्रेम गर्छु, माया गर्छु, मेरो जाति इजरायली, बट तिमी के गर, मैले भनेको आज्ञा पालन अनुसार तिमीले जीव, मेरो वचन अनुसार जीव, म तिमीलाई इच एन्ड एभ्रिथिङ तिमीलाई दिनेछु। दुध र मह बग्ने देश त दिए र त्यस देशमा अझै म तिमीहरूलाई आशिष दिनेछु। एभ्री टाइम एभ्री इयर म तिमीहरूलाई अझै फल्दै फुल्दै अझै धेरै मात्रामा आशिषमा अनि संसारभरि एउटा इक्जाम्पल म तिमीहरूलाई बनाउँछु भनेर परमेश्वरको वादा थियो। तर इजरायली जाति र मानिसहरू के गरे? आफ्नै बाटोमा है, आफ्नै इन्टेन्सनमा, आफ्नै कुरामा, अरूको देवी देवतामा उनीहरू फसे गए। परमेश्वरले त्यहाँ त्यतिकै छोड्नु भएन। त्यहाँ पनि उनीहरूले त्यो कुरा गरेको कारण छिमेकी देशले उनीहरूलाई थिचोमिचो गर्दथ्यो, मार्दथ्यो, कुट्दथ्यो, पिट्दथ्यो, सबै कुरा बलात्कार सबै कुरा गर्दथ्यो। तर परमेश्वरले एउटा जजलाई खडा गर्नुहुन्थ्यो, न्यायकर्तालाई। स्यामसोनको इक्जाम्पल हो, स्यामसनलाई खडा गर्नुभयो। स्यामसनद्वारा परमेश्वरले आफ्नो इजरायललाई फेरि के गर्नुभयो? रिस्टोर गर्नुभयो है। फेरि ब्याक टु त्यही रिलेसनमा, प्रभुसँगको त्यो पर्फेक्ट रिलेसनमा उहाँले बनाउनु भयो। पूर्ण स्थापना आफ्नो जातिलाई उहाँले गर्नुहुन्छ। त्यहाँदेखि स्यामसन हुइन्जेलसम्म परमेश्वरको जन, परमेश्वरको रिलेसनमा राम्रो थियो, आराधना गर्दथ्यो, सबै कुरा गर्थ्यो, प्रभुको बाटोमा हिँड्दथ्यो, रिलेसन राम्रो हुँदथ्यो। त्यहाँदेखि स्यामसनको स्टोरी खत्म हुँदछ। त्यहाँदेखि फेरि मानिसहरू परमेश्वरलाई त्यागेर फेरि आफ्नै बाटोमा लागेर फेरि प्रभुको विरुद्ध काम गर्नु थाल्दछ। अनि फेरि परमेश्वरको विरुद्ध काम गर्नु थालेको कारण फेरि अरू जातिले त्यस मानिसलाई, परमेश्वरको जनहरूलाई थिचोमिचो, स्लेभ, नोकर चाकर बनाउने, कुटपिट गर्ने, सबै कुरा लुट्ने, खाने, एभ्रिथिङ गर्ने गर्दथ्यो।
परमेश्वरलाई त्यो कुरा मन पर्दैन थियो। अनि परमेश्वरले फेरि नो, म यो जातिलाई प्रेम गर्छु, यो जाति मैले चुनेको जाति हो, म यिनीहरूलाई फेरि छुटकारा दिन्छु र फेरि यिनीहरूको रिलेसन जुन चाहिँ मसँग मेरो सम्बन्ध मसँग जुन चाहिँ राम्रो थियो पहिला म आफै फेरि बनाउने छु भनेर फेरि देबोरालाई उहाँले उठाउनु हुँदछ। त्यस्तै प्रकारले इहुदलाई उठाउनु हुँदछ, फेरि गिर्दछ अनि फेरि अर्को सामगारलाई उठाउनुहुन्छ परमेश्वरले। यसरी नै यो साइकल कन्टिन्यू भइबस्दछ। तर यो साइकल हामी कन्टिन्यू के देख्छौँ भने चाहिँ कन्सिस्टेन्स परमेश्वरको हर घडी हर समय हरेक पल्ट एभ्री टाइम परमेश्वर चाहिँ तपाईँ र मपट्टि आफ्नो हात फैलाएको हामी देख्छौँ। हामी होइन, इजरायली जाति होइन जो परमेश्वरसँग सही रिलेसनदेखि बिग्रियो, उनीहरू परमेश्वरमा ब्याक गएको छैन। तर परमेश्वर जसरी आदममा हवा गिर्दाखेरि परमेश्वर आफै फर्स्ट आउनुभयो, त्यसरी नै एभ्री टाइम जब इजरायलीहरू गिर्दथ्यो परमेश्वर आफै आउनुहुँदथ्यो अनि उनीहरूलाई फेरि पनि उनीहरूको सम्बन्धलाई फेरि रिस्टोर ब्याक गर्दथ्यो, फेरि पुनर्स्थापना बनाउँदथ्यो। सो आजको दिनमा पनि तपाईँ र म के पाउँछ भने चाहिँ एभ्री टाइम जब तपाईँ र म प्रभुदेखि टाढा हुन्छौँ, राइट, तपाईँ र म बाइबल पढ्दैनौँ, प्रभुको बाटोमा हिँड्दैनौँ एभ्री टाइम है, अलवेज प्रभु के हुनुहुन्छ, उहाँ चाहिँ तपाईँलाई मसँग सम्बन्ध बनाउन उहाँ रेडी हुनुहुन्छ। उहाँले पास्टर्सलाई युज गर्नुहुन्छ, उहाँले मिसनरीलाई युज गर्नुहुन्छ, उहाँले मण्डलीको एल्डर्सलाई युज गर्नुहुन्छ, उहाँले मण्डलीमा भएको अलिक जवान अनि अलिक मेच्योर भएको मानिसहरूलाई परमेश्वरले युज गर्नुहुन्छ कि तपाईँलाई फेरि ब्याक पुगेछ आफ्नो ख्रिस्ट, आफ्नो प्रेमी, आफ्नो परमेश्वरको रिलेसनमा फेरि बनाउनको लागि परमेश्वरले उनीहरूलाई युज गर्नुहुनेछ। तपाईँ भाग्नुहोस्, टाढो जानुहोस्, तर तपाईँलाई खोज्दै चाहिँ परमेश्वर आउनुहुन्छ। नजरमा तपाईँ जीवनको यतिखेर कुन चाहिँ प्लेसमा हुनुहुन्छ, कन्डिसनमा हुनुहुन्छ है, फरक पर्दैन, त्यहाँ पनि परमेश्वर खोज्न आउनुहुन्छ, तपाईँलाई बोलाउन आउनुहुन्छ है। तपाईँसँग मेरो छोरालाई यो दुःख भइरहेको छ, म कसरी देख्न सक्छु, हो मैले गर्दा होइन, तर मेरो छोरा अनि छोरीको आफ्नै डिसिजन विचार अनि उनीहरूको आफ्नै एक्सनको अनुसार आज त्यो कन्डिसनमा गिडिरहेको छ, डिस्करेज भइरहेको छ, लडिरहेको छ, कुनै सहारा छैन। बट म मेरो छोरालाई प्रेम गर्छु, म मेरो छोरीलाई प्रेम गर्छु, म जान्छु, म कसैलाई पठाउँछु उसलाई फेरि पनि मसँगको सम्बन्ध फेरि बनाउनको लागि। तपाईँ र मेरो परमेश्वरको हृदय चाहिँ त्यस्तो छ। तपाईँ र मेरो परमेश्वर चाहिँ आज रेस्टोरेसन तपाईँ र मलाई फेरि पूर्ण स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। अर्को स्टोरी हामी के देख्छौँ भने चाहिँ जब डेभिड है, डेभिड पापमा गिर्यो, परमेश्वरको बेस्ट अफ द बेस्ट राजा, परमेश्वरको बेस्ट राजा, कहिले मूर्ति पूजामा नगिरेको राजा एउटै मात्रै दाउद राजा। अरू सबै राजा मूर्ति पूजामा गिर्यो, जो परमेश्वर एकदमै हेटेस्ट कुरा थियो। त्यही कुरामा इजरायलको सबै मानिस अनि राजाहरू एभ्री टाइम गिर्दथ्यो, तर दाउद कहिले पनि मूर्ति पूजामा गिरेन। त्यसले दाउद बेस्ट थियो परमेश्वरको अगाडि सानैदेखि। तर एउटा ठुलो कुरामा ऊ है, एउटा बेबिचारमा जब ऊ गिर्दछ, जब बेबिचारमा गिरेपछि एक वर्षभन्दा बेसी ऊ परमेश्वरदेखिको टाढा रिलेसनमा ऊ हुँदथ्यो, ऊ पापमा जिरहेको थियो। जब बादशाहसँग उसको रिलेसन भयो, त्यसको बाद एक वर्षभन्दा बेसी परमेश्वरदेखि रिलेसनमा ऊ टाढा थियो, किनकि ऊ पापमा जिरहेको थियो। डेभिडले कस्तो कन्स्पिरेसी है रचिरहेको थियो, तर परमेश्वरले कसले युज गर्नुभएछ त्यहाँ, नेथान प्रफिट। नेथान को छ, परमेश्वरको अगमवक्तालाई परमेश्वरले त्यतिखेर पास्टर भनौँ न नेथान है देशको, उसलाई युज गर्नुभयो। अनि नेथान जान्छ अनि परमेश्वरको वचनद्वारा दाउदलाई के गर्दछ, रिब्युक गर्दछ, करेक्सन गर्दछ। एन्ड देन दाउद त्यहाँ टुक्रिन्छ अनि दाउद त्यहाँ फेरि परमेश्वरको वचनद्वारा बनिन्छ। त्यसैले उसले साम 51 लेख्छ, मेरो उद्धारको आनन्द फेरि मलाई फर्काइदिनुहोस्। साम 51 मा है, भजन सङ्ग्रह 51 हामी त्यो कुरा पाउँछौँ। दाउदले के भन्दछ 51 को 12 मा, मेरो उद्धारको जोय, कि उद्धारको जोय चाहिँ यस्तो, म यीशु ख्रीष्टमा बाँचेको छु, मैले उद्धार पाएको छु अनि म आनन्दको साथ क्रिस्चियन जीवन जिरहेको छु। तर तपाईँ म जब पापमा गिर्छौँ त्यतिखेर हामी उद्धार गुमाउँदैनौँ, तर आज हामीले पाएको उद्धारको आनन्द तपाईँ मैले गुमाइरहेको हुन्छौँ। जब डेभिड पनि जब पापमा जिरहेको थियो 1 सालभन्दा बेसी, त्यतिखेर उसको हृदयमा शान्ति अनि आनन्द थिएन। हो, उसले याहवे परमेश्वरको आराधना गर्छ नि, इजरायलीलाई लिड त गरिरहेको छ नि, मन्दिरमा सबै पूजापाठदेखि एभ्रिथिङ गरिरहेको छ नि, तर ऊ आफ्नो हृदयमा आनन्द छैन, किनकि ऊ पापमा जिरहेको छ। अनि यसै कारण डेभिडले पश्चातापको साथमा प्रार्थना गर्छ, प्रभु हे मेरो याहवे,
मेरो उद्धारको जय तपाईँले फर्काइदिनुहोस्। एन्ड देन परमेश्वरले दाउदलाई फेरि पुनर्स्थापना गर्दछ। दाउदलाई पुनर्स्थापना गर्ने परमेश्वरले के तपाईँ र मलाई पुनर्स्थापना गर्दैन? समटाइम्स तपाईँ जीवनको कुन चाहिँ प्लेसमा हौ, डजन्ट म्याटर। हुनसक्छ तपाईँ र मेरो एक्सन, तपाईँ र मैले गरेको, तपाईँ र मेरो जुन चाहिँ डिसिजनको द्वारा आज दाउदको जस्तो तपाईँ र मेरो डिसिजनको द्वारा आज हुनसक्छ कोही बेला तपाईँ र म पनि पापमा जिरहेको हुन्छौँ, चर्च आइरहेको हुन्छौँ, डेभिड जस्तो सबै होमबली मेलबली चढाइरहेको हुन्छौँ, चर्च आइरहेको हुन्छौँ, एभ्रिथिङ गरिरहेको हुन्छौँ। तर तपाईँ र मेरो हृदयमा थाहा छ कि म क्रिस्चियन जीवनमा म अझै मेरो आनन्द छैन। किनकि म त्यो पापमा जिरहेको छु, किनकि मैले त्यही कुरा गरिरहेको छु जो मेरो परमेश्वरलाई मन पर्दैन। डोन्ट वरी, जस्ट ब्याक हुनुहोस्, प्रभुलाई गड प्रभु मलाई हिल गर्नुहोस्, मेरो उद्धारको जय फर्काइदिनुहोस्। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभुले त्यहाँ त्यतिखेरै तपाईँलाई रेस्टोर गर्नुहुन्छ। परमेश्वर तपाईँले यति प्रेम गर्नुहुन्छ, तपाईँलाई त्यही पूर्ण स्थापना उहाँले गर्नुहुन्छ। एज्रा, नेहमाया, जेरुबाबेलको कहानी मलाई साह्रै मनपर्छ। परमेश्वरले जुन चाहिँ प्रेम इजरायलले देखाउनु भएको छ यहाँनिर, उनीहरूको गल्तीको कारण एउटा कुरा म भनौँ, परमेश्वरले यस्तो मजाको के गर्नुहुन्छ भने चाहिँ हरेक समय परमेश्वरले हामीलाई रिस्टोर गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ। तर समटाइम्स तपाईँ र मलाई परमेश्वरले तोड्नु पनि हुन्छ, राइट? तपाईँ र मलाई कोही बेला परमेश्वरले तोड्नु पनि हुन्छ। अघि मैले भने अब हाम्रो परमेश्वर चाहिँ पुनर्स्थापनाको परमेश्वर हो, हामीलाई बनाउने परमेश्वर हो, हामीलाई रिस्टोर गर्ने परमेश्वर हो। तर फेरि यहाँ त तोड्नु पनि हुँदैछ त। इजरायलीलाई परमेश्वरले तोड्नुभयो जब बेबिलोनमा कैद बनाएर पठाउनु भयो। किन? परमेश्वरले चाहिँ हामीलाई बनाउनुको लागि चाहिँ हामीलाई तोड्नुहुन्छ। यो घरको वाल बनाउनुको लागि यो कुनामा लाग्ने इँटा तोडिएको छ अनि यो वाल बनिएको छ, राइट? जब एन्ड मिलाउँदा सवा लगेर मिलाउँदाखेरि सबै इँटा यहाँनिर डल्लै डल्लो छैन, टुक्रा पारेको तोडेको इँटा पनि यहाँ लगाएको छ र आज यो वाल बनिएको छ। सेम थिङ परमेश्वरले समटाइम्स तपाईँले मलाई तोड्नुहुन्छ बनाउनुको लागि। हामीलाई सधैँको लागि नाश गर्नुको लागि परमेश्वरले तोड्नुहुन्न, तर हामीलाई बनाउनुको लागि, बेटर बनाउनुको लागि चाहिँ तपाईँ र मलाई तोड्नुहुन्छ। फर इक्जाम्पल बेबिलोनमा 70 इयर्स 70 वर्षसम्म यहुदाको मानिस परमेश्वरको आफ्नो जनहरूलाई परमेश्वरले कैदमा किन पठाउनु थियो? ताकि उनीहरू फेरि रिस्टोर ब्याक होस् मसँग, ताकि फेरि यिनीहरू अझै असल प्रकारले मसँगको रिलेसनमा फर्कोस् भनिकन परमेश्वरले 70 इयर्स बेबिलोनमा पठाउनु भयो र उहाँको प्रमिस पुरा गर्नुभयो, फेरि फर्काएर ल्याउनु भयो आफ्नो देशमा। उहाँले फेरि रेस्टोरेसन है, फेरि पुनः स्थापना गर्नुभयो। एज्राले एउटा टिमलाई लिड गरेर आयो अनि एज्रा आयो अनि एज्राले के गर्यो? सबै मानिसहरूलाई परमेश्वरको वचन सिकायो, बाइबल कलेज त्यहाँ सुरु भयो अनि वचनद्वारा सबै मानिसलाई पुनर्स्थापना गर्यो। नेहमाया आयो, नेहमायाले वाल बनायो, परमेश्वरको वचनद्वारा नै वाल फेरि पुनर्स्थापना गरेको छ। जेरुबाबेल आयो तलदेखि फर्केर, जेरुबाबेलले फेरि पनि टेम्पल परमेश्वरको भवन है फेरि पनि उसले परमेश्वरको वचनद्वारा नै आज बनाएको छ। तपाईँले मेरो टेम्पल हो परमेश्वरको। तपाईँ मेरो विश्वासको वाल कस्तो छ? तपाईँलाई मेरो वचनको तरवार कस्तो छ? यो सबै बनिने एउटै कुरा छ। तपाईँ सधैँ हामी विश्वासी मण्डली एउटा रिस्टोर हुने, पूर्ण स्थापना हुने एउटै कुरा छ, त्यो परमेश्वरको वचन। आज इजरायलले त्यहाँनिर परमेश्वरको वचन बाइबलले सुरु नगरेको भए, फर्केर आएको सबै यहुदीहरूलाई परमेश्वरको वचन नसिकाएको भए उनीहरू रिस्टोर हुँदैन थियो। वाल बनाउनु, मन्दिर बनाउन त्यहाँ सबै लागेको थियो र त्यहाँनिर के पनि आएको थियो? अरूकोबाट एट्याक पनि आएको थियो। सेम थिङ जब तपाईँ र म भत्केका हुन्छौँ र तपाईँ र म फेरि परमेश्वरको नजरमा हामी अगाडि सही हुन चाहन्छौँ, फेरि हामी परमेश्वरसँग तपाईँ मेरो सम्बन्ध अघि बढाउन चाहन्छौँ, फेरि पुनर्स्थापना हुन चाहन्छौँ, तपाईँ र मलाई भनाइ टोकाइ, तपाईँ र मलाई गिराउने सबै आउँदछ। त्यो च्यालेन्ज तपाईँ र मलाई सधैँ आउँदछ। के तपाईँ र म रेडी हुनुहुन्छ? अनि वर्ड अनि परमेश्वरको वचनद्वारा मात्रै तपाईँ र म रेडी हुन सक्छौँ र त्यो च्यालेन्जेसलाई हामी फेस गर्न सक्छौँ अन्ली परमेश्वरको वचनद्वारा मात्र। नत्र हामीहरू सक्दैनौँ है, नत्र हामी गिरेकै रहन्छौँ। ओके, सो यो तपाईँ बाइबलको इक्जाम्पल कि परमेश्वरले आफ्नो जातिलाई कसरी फेरि पनि पुनः स्थापना गर्नुभयो है। अनि त्यसको बादमा है जब इजरायल एज अ कन्ट्री, एज अ नेसन नै 722 BC-मा तहस नहस भयो, सक्यो। बेबिलोनमा 587 BC-मा गयो
तर 1948 मा परमेश्वरले फेरि हिजोस्ति भर्खर इजरायललाई फेरि पूर्ण स्थापना गर्नुभयो आफ्नो जातिलाई। अलवेज परमेश्वरले कहिले पनि तपाईँ मलाई त्याग्नु भएको छैन क्या, नेभर। कहिले पनि तपाईँ म सोच्छौँ कि केही पनि छैन, सुक्खा है मरुभूमि जस्तो देख्छौँ तपाईँ मेरो जीवनमा, तपाईँ मेरो विश्वासमा, तपाईँ मेरो रिलेसनमा, या तपाईँ मेरो म्यारेजको रिलेसनमा, फ्रेन्डको रिलेसनमा, एउटा जबको रिलेसनमा, अनि ख्रिस्टसँगको रिलेसनमा तपाईँमा केही देख्दैनौँ। समटाइम्स हामी सोच्छौँ कि प्रभुले अब त मलाई छोडिदिएको छ, जोबको जिन्दगी जस्तो है, अयुबको जस्तो। पनि याद गर्नुहोस्, परमेश्वरले कहिले पनि तपाईँलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन। फेरि एक दिन तपाईँलाई परमेश्वरले पूर्ण स्थापना गर्नुहुन्छ। तर तपाईँको हृदय दाउदको जस्तो रेडी छ कि? तर तपाईँ पो चाहनुहुन्छ कि परमेश्वरसँगको रिलेसनमा फेरि ब्याक हुनु? क्वेसन चाहिँ त्यहाँ छ है। ओके, देन यो बाइबलको इक्जाम्पल्स हामी यहाँ पाउँछौँ, अरू धेरै हामी इक्जाम्पल्स बाइबल्समा हामी पाउँछौँ। ओके, अनि अब एक दुईवटा कुरा म भन्न गइरहेको छु। र आजको दिनमा परमेश्वरले कसरी तपाईँ र मलाई रिस्टोर गर्नुभएको छ। त्यो त इजरायलीहरूलाई परमेश्वरले त्यो प्रकारले रिस्टोर गर्नुभयो, आदम र हव्वालाई परमेश्वरले त्यो प्रकारले पूर्ण स्थापना गर्नुभयो। तर आजको दिनमा तपाईँ र मलाई चाहिँ परमेश्वरले कसरी पूर्ण स्थापना गर्नुभएको छ, उहाँसँगको रिलेसनमा है, अनि मण्डलीको रिलेसनमा। सबैभन्दा पहिला जब परमेश्वरले मानिस जातिलाई बनाउनुभयो, तपाईँ र मलाई अघि बढ्यौँ, यानि कि आदम र हव्वालाई बनाउँदाखेरि परमेश्वरले त्यतिखेर तपाईँ र मलाई पनि त्यहाँनिर बनाउनु भएको थियो, राइट। त्यतिखेर जब तपाईँ र मलाई बनाउनु भएको थियो, परमेश्वरले के लेख्छ बाइबलमा? आफ्नो स्वरूपमा है, उहाँ जस्तै, यानि कि पर्फेक्ट, पवित्र, होली, कुनै दाग नलागेको, कुनै पाप नगरेको, कुनै चोट नलागेको, एकदमै क्लिन है, एकदमै शुद्ध अनि पवित्र उहाँले हामीलाई बनाउनु भएको थियो, तपाईँ र मलाई। तपाईँ र म गिर्यौँ, आदमसँगै तपाईँ र म पनि गिर्यौँ, अनि प्रभुदेखि हामी टाढा भयौँ, तपाईँ र म पनि वान्स। फर्स्ट हामी कस्तो थियौँ? एकदम पर्फेक्ट थियौँ, परमेश्वर जस्तै उहाँको लाइकनेसमा पवित्र थियौँ, शुद्ध थियौँ। तर तपाईँ र म गिर्यौँ, आदमसँगै हामी गिर्यौँ है। तर परमेश्वरले आफ्नो पुत्रमा तपाईँ र मलाई फेरि रिस्टोर गर्नुभयो है। आदममा तपाईँ र म गिर्यौँ, राइट। तर परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टमा तपाईँ र मलाई फेरि पूर्ण स्थापना गर्नुभयो उहाँसँगको रिलेसनमा। अनि यसैले आज तपाईँ र मेरो डाइरेक्ट परमेश्वरसँग एक्सेस छ। हामी डाइरेक्ट परमेश्वरसँग प्रार्थना गर्छौँ। एक्सेस, यो रिलेसन फेरि पूर्ण स्थापना चाहिँ पिताले पुत्रमा तपाईँ र मलाई गरिदिनु भयो। जसरी परमेश्वरले आदमलाई पूर्ण स्थापना गर्दाखेरि एउटा निर्दोष भेडालाई मारेर अनि भेडाको रगत बगाएर है, मेमनाको रगत बगाएर अनि मेमनाको छालाले शरम ढाकिदिएको थियो भने आज तपाईँ र मलाई पनि कसरी पूर्ण स्थापना गर्नुभएको थाहा छ? आफ्नो पुत्र, निर्दोष पुत्रलाई बलि गर्नुभएर आफ्नो निर्दोष पुत्रको नयाँ कभरेन्टको रगत बहाएर अनि हामीलाई शुद्ध गर्नुभयो। अनि आज हाम्रो पापको शरम चाहिँ ख्रीष्टको, उहाँको पुत्रको धार्मिकताको लुगाले कभर गरिदिनु भयो। द्याट्स हाउ, यस्तो प्रकारले परमेश्वरले तपाईँ र मलाई पूर्ण स्थापना गर्नुभएको छ। हामी गिरेको थियौँ, पर्फेक्ट कन्डिसनदेखि हामीहरू एकदमै घिनलाग्दो कन्डिसनमा गिर्यौँ तपाईँ मेरो पाप अपराधको कारण। तर फेरि एउटा निर्दोष पुत्रलाई क्रुसमा झुन्डाइकन तपाईँ र मलाई फेरि पनि पर्फेक्टको पनि पर्फेक्ट उहाँले बनाइदिनु भयो। पुत्रको धार्मिकताको लुगा प्रष्ट आज तपाईँ र मलाई लगाइदिएर है। प्रभुलाई ताली बजाइदिउँ न है। परमेश्वरले कति प्रेम गर्नुहुन्छ तपाईँ र मलाई है। द्याट्स हाउ, यो प्रकारले है, युहन्ना 3:16 है, अनि लुका 23:16 हामी यो कुरा पाउँछौँ। अनि जेनेसिस 3:21 चाहिँ मानिस जातिलाई है, आदम र हव्वालाई परमेश्वरले रिस्टोर गर्नुभयो, पूर्ण स्थापना गर्नुभयो। अनि आज तपाईँ र मलाई चाहिँ दोस्रो कुरिन्थी 5:18 है, लुका 23:26 अनि युहन्ना 3:16 अनुसार आज तपाईँ र मलाई पुत्रमा रिस्टोर गर्नुभएको छ है। एन्ड देन नेक्स्ट है, हामी सक्नु आँट्यौँ, एकछिन समय हामी लियौँ। परमेश्वरले तपाईँ र मलाई फर्स्टमाको रिलेसनमा यसरी पूर्ण स्थापना गर्नुभयो। अब नाउ एभ्री डे परमेश्वरले कसरी तपाईँ र मलाई रिस्टोर गर्नुहुन्छ, किनकि उहाँले रिस्टोर त गर्नुभयो। अझै हामी स्वर्ग गएको छैनौँ, हामी यहीँनिर छौँ राइट। हामी स्वर्ग गएको छैनौँ, हामीहरू अझै संसारमै छौँ। सो डे टु डे हरेक दिन परमेश्वरले कन्टिन्युली हरेक विश्वासी क्रिस्चियन्सलाई उहाँमा रिस्टोर गर्न चाहनुहुन्छ, उहाँमा पूर्ण स्थापना गर्न चाहनुहुन्छ। दोस्रो कोरिन्थी 5:17 र 18 के लेख्छ? पुरानो
कुरा बिति गए अब जे छ नयाँ। अनि 18 मा हामी के पाउँछौँ? 18 मा तपाईले कसैले पढिदिनुहोस्, मिठो लेखेको छ। पुरानो कुरा बिति गयो अब नयाँ भइसकेको छ। 18 मा म भन्दैछु है, ख्रिस्टको है, ख्रिस्टद्वारा हामीहरू ख्रिस्ट परमेश्वरमा रेकन्साइल भएको छ, यानि कि फेरि हामी जोडिएका छौँ। यीशु ख्रिस्टमा चाहिँ हामी परमेश्वरसँग फेरि जोडिएका छौँ। हामी आफै होइन, तर पुत्र यीशु ख्रिस्टमा उहाँको बलिको द्वारा चाहिँ हामी परमेश्वरसँग फेरि पनि रेकन्साइल, हामी फेरि पनि जोडिएका छौँ। अब नाउ हेर्नुहोस् है, तपाईँ र मेरो रिलेसन यीशु ख्रिस्टसँग यानि कि परमेश्वरसँग एभ्री डे, हरेक दिन, हरेक हप्ता, हरेक महिना टुट्छ। हामी टुटाइ पठाउँछौँ, फ्याक्ट कुरा, राइट? पास्टर्स अनि मिसनरिज जो पनि छ, हरेक दिन हरेक समय परमेश्वरसँग पर्फेक्ट रहन्छ भन्ने बाइबलमा कहीँ पनि पाउँदैनौँ। पास्टर्सको पापी ख्रिस्टद्वारा बाँचिएको, ओके? मण्डलीको पापी सेभ बाई ग्रेस, ख्रिस्टद्वारा बाँचिएको। तपाईँ पापी, म पनि पापी, तर ख्रिस्टद्वारा बाँचेको पापी हो। अनि ख्रिस्टद्वारा पर्फेक्ट भएको, उहाँको धार्मिकताले भरेको पवित्र अनि शुद्ध भएको जन चाहिँ तपाईँ र म। सो एभ्री डे तपाईँ र म गिर्छौँ, तपाईँ र म लड्छौँ एभ्री डे। अनि एभ्री डे ख्रिस्टले हामीलाई पूर्ण स्थानमा पनि गर्न चाहनुहुन्छ। कहिले? हिजो मात्रै होइन, अस्ति मात्रै होइन, आज मात्रै होइन, तर हरेक दिन, एभ्री डे। कोही बेला यस्तो हुन्छ नि, हामीले सोचेको जस्तो हुँदैन, राइट? एन्ड देन तपाईँ र म प्रभुदेखि रिसाउँछौँ। अनि कोही बेला तपाईँ र मेरो डिसिजनको कारण आज अघि डेभिड जस्तो हामीहरू पापमा जिरहेको हुन्छौँ हाम्रो रिलेसनमा, परमेश्वरसँगको रिलेसन अनुसार, तर तपाईँ र म चाहिँ पापमा जिरहेको हुन्छौँ। अनि त्यतिखेर हामीले के हुन्छौँ? एकदमै डिस्करेज भइरहेको हुन्छौँ, एकदमै डिस्करेज भइरहेको हुन्छौँ। हामी केही गर्न सकेका हुँदैनौँ, तर हामी नेगेटिभ कुरा के सोचिरहेको हुन्छ भने चाहिँ म त सक्दिनँ होला हौ। आराधना गर्दा पनि तपाईँ र मेरो मन ठिक हुँदैन। समटाइम्स याद गर्नुभएको छ कि जब तपाईँ र म पापमा जिरहेको हुन्छौँ नि, तपाईँ र मैले कुनै कुरा गल्ती गरिरहेको हुन्छ नि, त्यतिखेर जब हामी वर्सिपमा आराधनामा आउँछौँ, तपाईँ र मेरो मनमा, हृदयमा जोय हुँदैन। जब तपाईँ र वचन सुन्छौँ, त्यतिखेर तपाईँ र मेरो हृदयमा जोय, आनन्द हुँदैन, उद्धारको आनन्द हुँदैन। अनि हामी सोच्छौँ अब त बिस्तारै बिस्तारै मण्डली चर्च पनि आउन छोडिदिनु पर्यो, अब त बिस्तारै बिस्तारै अब त बाइबल पनि के पढ्नु, बिस्तारै बिस्तारै अब त छोडिदिनु पर्यो। त्यहाँबाट बिस्तारै बिस्तारै हामीहरू बिस्तारै बिस्तारै नै भइपठाउँछौँ। किन? त्यतिखेर चाहिँ तपाईँ र मैले आफैले एज अ गडको रूप लिएर हामी आफैले जज गरिरहेका छौँ, ओके? परमेश्वर आफै बनेर हामीले आफैले जज गरिरहेको हुन्छौँ। तर परमेश्वरले तपाईँलाई त्यसरी कहिले पनि जज गर्नुहुन्न, कहिले पनि त्यसरी जज गर्नुहुन्न। परमेश्वर के गर्नुहुन्छ? आज मेरो छोरा मण्डली आएको छ, आज मेरो छोरा, आज मेरो छोरी सङ्गतिमा आएको छ, म उसलाई रेस्टोर गर्न चाहन्छु र म यो वचनद्वारा बोल्छु उसको हृदयमा। परमेश्वरले चाहिँ त्यसरी जज गर्नुहुन्छ तपाईँसँग। कहिले तपाईँलाई कन्डेम रोमी 8:1 यसरी जो ख्रिस्टमा छ उसलाई कुनै दण्डको आज्ञा छैन। ख्रिस्टमा हुनेलाई परमेश्वरले दण्ड दिँदैन भने तपाईँ आफै चाहिँ को हो? म आफै चाहिँ को हो? आफैले आफैलाई दण्ड दिने अनि जज गर्ने। लेट्स कम ब्याक, लेट्स हामीहरू ब्याक हौँ। सो नेगेटिभ सोच जब आउँछ, तपाईँ प्रभुले भन्नु, ल प्रभु मलाई हिल गर्नुहोस्, म जुन चाहिँ कुरामा जिरहेको छु मलाई त्यस कुरामा मलाई चङ्गाइदिनुहोस्, मलाई हिल गर्नुहोस्। म जुन चाहिँ कुराले गर्दाखेरि म तपाईँमा बढ्न सकेको छुइनँ, म आराधना तपाईँलाई राम्रोसँग गर्न सकेको छैन, तपाईँलाई हृदयबाट आराधना दिन सकेको छुइनँ, हृदयबाट मण्डली जान सकेको छुइनँ, वचन पढ्न सकेको छैन, सुन्न सकेको छैन। लर्ड त्यो कुरामा मलाई हिल गर्नुहोस्, मलाई छुटकारा दिनुहोस्, मलाई चङ्गाइदिनुहोस्। जस्ट त्यति मात्रै भन्नुहोस्, प्रभुले तपाईँलाई त्यहाँनिर छुटकारा दिनुहुन्छ, त्यहाँनिर हिल गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ रेस्टोरेसनको परमेश्वर हो। एन्ड देन कोही बेला तपाईँ र मेरो फेलियर्स है, हामी गिरेको कारण, कोही बेला तपाईँ र म टुटेको हुन्छौँ, ओके? हुनसक्छ तपाईँ र मेरो जीवनमा कोही बेला है एउटा बाउ अनि छोराको सम्बन्ध टुटेको हुँदछ, एउटा आमा अनि छोराको सम्बन्ध टुटेको हुन सक्दछ।
कोही बेला म्यारेज एउटा विवाहमा है त्यो सम्बन्ध टुटेको हुनसक्छ, हस्बेन्ड वाइफ त छ नि तर बिचमा के छ, आनन्द नै छैन, जोइ नै छैन, ख्रिस्ट नै छैन, त्यो हुनसक्छ। कोही बेला दोस्त फ्रेन्डसिपमा, कोही बेला मण्डलीको बिचमा आज तपाईँ म टुटेको हुन सक्छौँ, भत्केको हुन सक्छौँ, भाँचेको हुन सक्छौँ, नबोल्न सकेको हुन्छौँ, धेरै यस्तो कारण हुनसक्छ। तर याद गर्नुहोस्, यो सबै तपाईँको टुटापन, तपाईँको सबै हेल्थदेखि लगेर तपाईँको सबै म्यारेजदेखि लगेर हरेक रिलेसन जोसँग पनि छ जो टुटेको छ, त्यो सबै ख्रिस्टले जोड्न चाहनुहुन्छ। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने, यदि तपाईँ ख्रिस्टलाई प्रेम गर्नुहुन्छ भने र ख्रिस्टलाई भन्नुहुन्छ कि प्रभु मलाई हिल गर्नुहोस्, अनि ट्रस्ट, मेन कुरा चाहिएको नै के हो, तपाईँले मेरो विश्वास अनि ट्रस्ट यीशु ख्रिस्टमा, कि म जति गिरे पनि मेरो प्रभुले मलाई रिस्टोर गर्नुहुन्छ, म जति भाग्यो मेरो प्रभुले मलाई पूर्ण स्थापना गर्नुहुन्छ भने यो कुरा तपाईँले जब विश्वास गर्नुहुन्छ, उहाँमा भरोसा गर्नुहुन्छ, उहाँले तपाईँले हिल गर्नुहुन्छ। आमेन। एक दुईवटा कुरा बाइबल हामी पाउँछौँ, परमेश्वरले अयुबको एभ्रिथिङ उहाँले रिस्टोर गर्नुभयो। अयुबलाई डबल गुणा दिनको लागि अयुबलाई परमेश्वरले फर्स्ट तोड्नु भयो। अघि मैले भने जस्तो फर्स्ट परमेश्वरले तोड्नुहुन्छ, बनाउनुको लागि परमेश्वरले तोड्नुहुन्छ। अयुबको एभ्रिथिङ लस्ट, तर सेकेन्डमा परमेश्वरले त्यसको डबल गुणा दिनुभयो। नामानको लेप्रोसी परमेश्वरले हिल गर्नुभयो। नामानको जस्तो लेप्रोसी लागेको कोरेकोले भरेको थियो, त्यसलाई फेरि परमेश्वरले पूर्ण स्थापना गर्नुभयो र आज असल छाला परमेश्वरले दिनुभयो। हेजिकाया राजा जब मर्न आँटेको थियो, जब उसले परमेश्वरमा भरोसा गरेर रुँदै प्रार्थना गर्यो, 15 वर्ष आयु थपिदिनु भयो परमेश्वरले। डेभिड जब उसको प्राण नै सुकिसकेको थियो, उसले ठुलो गल्ती गर्यो उसको नजरमा, तर परमेश्वरले उसको प्राणलाई फेरि पनि रिस्टोर गरिदिनु भयो। पिटर, पत्रुस, यीशुसँगै हिँड्ने चेला है, पत्रुसलाई परमेश्वरले कसरी रिस्टोर गर्नुभयो। पत्रुस यीशु ख्रिस्टलाई इन्कार गर्ने व्यक्तिलाई ख्रिस्टले सबैभन्दा फर्स्ट प्रिचिङ गर्न परमेश्वरले दिनुभयो मौका। सो अयुबको सुदिन फर्काउने परमेश्वर अनि नामानको हरेक कुरा हिल गर्ने परमेश्वरले आज के तपाईँ मेरो सुदिन फर्काउनुहुन्न? आज नामानको हरेक रोगलाई चङ्गाइ गर्नुहुने, 12 वर्षदेखि बन्ने स्त्रीको त्यो रोगलाई निको गर्नुहुने परमेश्वरले के तपाईँ र मेरो आज हेल्थलाई रिस्टोर गर्नुहुन्न परमेश्वरले? यदि कोही बिमारी छ भने परमेश्वरले अवश्य नै हिल गर्नुहुन्छ। यदि कसैको केही लस भएको छ भने परमेश्वरले अवश्य नै के गर्नुहुनेछ? रिस्टोर गर्नुहुनेछ। तपाईँ टेन्सन नलिनुहोस्, जस्ट अयुब जस्तो ट्रस्ट गर्नुहोस्, हेजिकिया जस्तो ट्रस्ट गर्नुहोस् प्रभुमा र भन्नुहोस् लर्ड हिल मी, मलाई यो जग्गामा मलाई चङ्गाइ गर्नुहोस्, मलाई यो जग्गामा मलाई चङ्गाइ गर्नुहोस्, ताकि म तपाईँमा अझ बढ्न सकौँ। जो बेबिचारमा फसेको स्त्रीलाई पायो, पक्रियो, बेबिचारमा फसेको स्त्रीलाई परमेश्वरले फेरि रिस्टोर गर्नुभयो, पूर्ण स्थापना गर्नुभयो। सबैले उसले थुक्दथ्यो, कसैले पनि धर्मगुरुहरूले पनि उसलाई रिस्टोर गर्ने है, उसलाई पूर्ण स्थापना गर्ने कसैले एक नजरले पनि सोचेको थिएन। यस स्त्री यस्तो काम गर्दछ तर हामी उसलाई प्रेम गर्नुपर्छ भन्ने कसैले सोचेको थिएन। तर एकजनाले मात्र सोच्यो अनि गर्यो, तपाईँ मेरो ख्रिस्टले मात्र। साइमनको घरमा जुन चाहिँ स्त्रीले अस्ति मेरो मेसेजद्वारा हामी हेर्दै सुन्दै थियौँ है, साइमनको घरमा जुन चाहिँ स्त्रीले यीशु ख्रिस्टको खुट्टा आफ्नो आँसुले पुस्यो अनि केसले पुस्यो, आँसुले धुयो, त्यस स्त्री पनि एउटा बेबिचारी स्त्री नै थियो। त्यस स्त्रीलाई पनि त्यो साइमनको थियो, एउटा व्यवस्थाको गुरु थियो, उसले परमेश्वरको वचन अनुसार उसलाई रिस्टोर गर्नुपर्ने थियो तर गरेन। तर यीशु ख्रिस्टले उसलाई रिस्टोर गर्यो। यहाँ भएको जति पनि स्त्री छ, पुरुष छ, पत्रुस छ, हिजकिया राजा छ, अयुब छ, नामान गुरी छ, यिनीहरू सबैलाई परमेश्वरले आज रिस्टोर गर्न सक्नुहुन्छ भने के तपाईँलाई मेरो रिलेसन, के तपाईँलाई मेरो रोग, तपाईँलाई मेरो डिस्करेजमेन्ट, तपाईँलाई म गिरेको अवस्थामा, यदि तपाईँले म प्रभुदेखि टाढो भएको कुरामा के उहाँले तपाईँलाई मलाई रिस्टोर गर्नुहुन्न? के उहाँले तपाईँलाई मलाई पूर्ण स्थापना गर्नुहुन्न? अवश्य उहाँले गर्नुहुन्छ अनि सधैँ गरि नै रहनुहुनेछ, किनकि सधैँ हामी पापमा गिर्दछौँ। तर आज फर्किने मन, इच्छा अनि पश्चातापको मन चाहिँ आज तपाईँ र ममा पर्दछ। डेभिडले जस्तो आज त्यस स्त्रीले है यीशु ख्रिस्टलाई भरोसा गरे नि त पुरै रूपमा, र रुँदै आफ्नो आँसुले यीशु ख्रिस्टको खुट्टा धोइदिए
त्यस स्त्रीले 12 वर्षदेखि रगत बन्ने स्त्रीले यीशु ख्रीष्टलाई भरोसा गरेको कारण, ट्रस्ट गरेको कारण पछाडिबाट गएर यीशु ख्रीष्टको वस्त्र उसले छोए र ऊ त्यहाँ चङ्गाइ भयो। हेजेकिया राजाले परमेश्वरलाई भरोसा गरेको कारण उसले प्रार्थना गरे र उसलाई अझै 15 वर्ष आयु परमेश्वरले थपिदिनु भयो। अयुबले सबै कुरा नभए तापनि परमेश्वर मेरो हो भनेर परमेश्वरमा भरोसा राखेको कारण परमेश्वरले सबै कुरा फर्काइदिनु भयो। आज विश्वासी तपाईँ र म समटाइम्स होइन तर धेरैपल्ट नै प्रभुदेखि तपाईँ र म टाढा हुन्छौँ, राइट? तपाईँ र म गिरेको अवस्था हुन्छ, हाम्रोमा केही एभ्रिथिङ लस्ट भएको हुँदैछ। हामी सोच्छौँ अब त कसरी हामी उँभो लाग्ने हो, अब त कसरी म प्रभुसँग रिलेसन ब्याक हुन्छु होला हौ, है? अब त कसरी म बाइबल पढ्न सक्छु होला हौ, अब त म कसरी फेरि पनि पहिलाको जस्तो जोस अनुसार प्रभुको सेवा गर्न सक्छु होला हौ, किनकि मैले जो गरेको छु त्यसले गर्दाखेरि हामी त्यो सोच्छौँ। तर तपाईँ त्यो नसोच्नुहोस्, द्याट इज गलत। तपाईँ यो सोच्नुहोस् मेरो प्रभु त्यहाँ हुनुहुन्छ र मेरो प्रभुमा म भरोसा गर्छु र मेरो प्रभुलाई म हिलिङको लागि प्रार्थना गर्छु। मेरो प्रभुले मलाई के गर्नुहुन्छ? फेरि रिस्टोर गर्नुहुन्छ। फेरि मेरो प्रभुले मलाई बनाउनु हुनेछ। फेरि मलाई मेरो प्रभुले पुनर्स्थापना गर्नुहुनेछ। जसरी इजरायललाई पुनर्स्थापना गर्नुभयो, मेरो प्रभुले मलाई पुनर्स्थापना गर्नुहुन्छ। हुनसक्छ तपाईँको जीवनमा यतिखेर केही कुरा टुटेको होला, हुनसक्छ तपाईँ मेरो सम्बन्ध टुटेको होला, म्यारेज टुटेको होला, है? कसको फ्यामिलीमा सम्बन्ध टुटेको होला, या फेरि ख्रीष्टसँग सम्बन्ध टुटेको होला, तपाईँले केही गुमाउनु भएको होला। सबैले गुमाएको छौँ, तर त्यो सबै कुरा रेस्टोर गर्ने काम कसको? परमेश्वरको। परमेश्वरले साँच्चै नै हाम्रो हरेक टुटेको हृदयलाई जोड्नुहुँदछ, है? टुटेको हृदयलाई उहाँले जोड्नुहुँदछ। अनि परमेश्वरले चाहेको टुटेको हृदय नै हो, चुर्न नदिने हृदयलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। सो आजको वचनतिर म यही भन्न चाहन्छु है कि परमेश्वर, तपाईँ मेरो परमेश्वर चाहिँ पुनर्स्थापनाको परमेश्वर हुनुहुन्छ। मेबी भोलिको दिन, पर्सिको दिन जब तपाईँ गिर्नुहुन्छ, यो वचन तपाईँको दिमागमा राख्नुहोस्, म गिरेँ नि त के भयो, तर मेरो प्रभुले मलाई फेरि उठाउनुहुन्छ। म गिरेको रहँदिनँ। डेभिडले पाप गरेँ नि त, होइन? तर नेथन प्रफेट आएर उसलाई त्यहाँनिर वचनद्वारा करेक्ट गर्यो। अनि दाउदले के भन्यो? यस, मेरो प्रभुले मलाई क्षमा गर्नुहुन्छ, मेरो प्रभु मलाई फेरि बनाउनुहुन्छ। त्यहाँदेखि फेरि दाउदले अझै स्ट्रङ रूपमा इजरायललाई लिड गरेर हामी पाउँछौँ। मेबी पर्सिको दिन, नेक्स्ट इयर, अर्को महिना, अहिले भरे नै तपाईँहरू म गिर्छौँ होला नि, याद गर्नुहोस्। बट म गिरे रहँदिनँ, म फेरि उठ्छु, है? किनकि म मेरो प्रभुमा भरोसा गर्छु, किनकि मेरो प्रभु मलाई फेरि मेरो जुन चाहिँ आनन्द छ, उद्धारको आनन्द छ, उहाँले फेरि मलाई दिनुहुनेछ। म जस्तो प्रकारले पहिला परमेश्वरको आराधना गर्दथेँ, म फेरि त्यस्तै प्रकारले उहाँको आराधना गर्नेछु। किनकि म मेरो प्रभुमा भरोसा गर्छु र उहाँले मलाई फेरि बनाउनुहुन्छ, है? फर्स्टमै अब हामीले गल्ती गर्दाखेरि, हामी जब आदमसँग गिरेको थियौँ, त्यति बेला त परमेश्वरले फ्रीमा आफ्नो पुत्रलाई बलि दिइकन, उहाँको धार्मिकता हामीलाई दिइकन पुनर्स्थापना गर्नुहुन्छ भने के आउने दिनहरूमा उहाँले मलाई फेरि पुनर्स्थापना गर्नुहुन्न? निश्चय नै गर्नुहुन्छ। सो तपाईँले मेरो परमेश्वर चाहिँ पुनर्स्थापनाको, फेरि बनाउनु हुने, रेस्टोरेसनको गड हुनुहुन्छ। ओके, सो यस वचनलाई हामी यहीँ राख्नेछौँ, हामी याद गर्नेछौँ प्रभुले हामीलाई बनाउनु भएको छ र सधैँ बनाइरहनु हुनेछ र सधैँ नै हामी उहाँमा बनेर रहनेछौँ। ओके, बिगार्ने काम चाहिँ कसको? फर्स्टमा तपाईँले मेरो आफ्नै सोच, दोस्रो तपाईँले मेरो दुश्मन, तेस्रो यो संसार जसले तपाईँले मलाई बिगार्दछ। तर बनाउने एकैजना हुनुहुन्छ, ख्रीष्ट। अलवेज हामीले बनाइ नै रहनुहुन्छ। तोड्नुहुन्छ तर अझै दामी बनाउनको लागि उहाँले हामीलाई तोड्नुहुन्छ। आमेन। यसपछि हामी यहाँ राख्नेछौँ।